अन्त बेलामा कभर गर्छु I'm taking this oath under Article 173A of the Indian Constitution. I, Neeraj Tamang Zimba, having been nominated as a candidate to fill a seat in the West Bengal 23 Darjeeling Assembly Constituency, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by law established, and that I will uphold the sovereignty and integrity of India. आज 29/4/2019 दिन यो अन्तिम दिन अब नामाङ्कन पत्र दर्ता गर्ने दिन यो एउटा ऐतिहासिक चुनाव दार्जिलिङ पहाडले आजभन्दा धेरै अगाडि धेरै एमएलए चुनावहरू देखे धेरै ठुल्ठुला चुनाव देखे तर यो अब आज जुन यो चुनाव छ यो अब पहाडको लागि एउटा परीक्षाको रूपमा रहेको छ चुनावभन्दा ज्यादा चुनौती राजुजीको टाइममा पनि त्यही थियो अब सानो जग्गा दार्जिलिङ पहाडकी रानी तर गोर्खाल्यान्ड मुभमेन्टको गोर्खा क्रान्तिको गोर्खा समस्याको गोर्खा अस्मिताको गोर्खा साहित्यको जेको पनि अब यो बोइलिङ पोइन्ट टर्निङ पोइन्ट र यसमा आज मलाई भारतीय जनता पार्टी गोर्खा जनमुक्ति मोर्चा विमलज्यू मेरै आफ्नै पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मन घिसिङ हाम्रो अजय दाजु पनि हुनुहुन्छ यहाँ सम्पूर्ण सपोर्ट गर्नेहरूले यहाँ उहाँहरूको आशीर्वादले मैले आज यो टिकट पाउन सकेँ कमलको चिन्ह पाउन सकेँ र म यो प्रतिस्पर्धामा छु र प्रतिस्पर्धामा हुँदा जनता जनार्दनले जुन प्रकारले आज मलाई अब आएर अस्ति पनि यस्तै भिड एउटा जमघट भएको थियो तर त्यो कन्ट्र्याक्टरको भिड थियो बिल नपाएको कन्ट्र्याक्टरको भिड क्याजुअल वर्कर्सहरूको भिड अफिसमा कर्मचारीहरूलाई धम्काएर ल्याएको भिड यो उत्पीडनमा केसेस भएको म त 4-5 सी भन्छु कन्ट्र्याक्टर केसेस पेन्डिङ हुनेहरू कन्ट्र्याक्चुअल इम्प्लोइज यो थुप्रो बादमा बताउँदा यिनीहरूको भिड थियो तर आज यहाँ हेर्नुहोस् जनताले जुन प्रकारले स्पोन्टेनियस रियाक्सन गरेर जुन जमात आयो त्यसले त म देख्छु पहाडमा कमल फुल्नेछ निरजी आज बिहान सिपिआरएम तपाईँको घटक दल थियो उहाँले प्रेस कन्फरेन्स गर्नुभयो उहाँले भन्नुभयो कि तपाईँहरू सत्ताधारी पार्टीबाट जाने इच्छा देखाउनु हुँदैछ र तपाईँको क्यान्डिडेट पनि के व्यवसायिक सम बिजनेस काइन्ड अफ थिङ भएको छ र थर्ड कुरा चाहिँ तपाईँको बिजेपीमा लडेकोले गर्दाखेरि चाहिँ बुझ्छौँ राजनीति हामी बुझ्छौँ यहाँ मामुली पार्टीहरू छैन देश हित चाहने गोर्खाको हित चाहने गोर्खालाई आफ्नो म्यानिफेस्टोमा बोक्ने आज विश्वको एउटा नम्बर वान पार्टी भारत देशमा एउटा सरकार बनाउने पार्टीले आफ्नो राम मन्दिर जस्तो आत्मीय मुद्दालाई 36 पेज दिएर गोर्खाको मुद्दालाई 34 पेजमा हालेको छ पोलिटिकल रेजोल्युसन अफ द गोर्खाज भनिरहेको छ पोमोमन पोलिटिकल सल्युसन भनिरहेको छ 11 जात गोष्ठीको कुरा गरिरहेको छ त्यस्तो पार्टीलाई नसमातेर रिजनल एस्पिरेसन त छ नि त तर नेसनल मेन स्ट्रिममा कनेक्ट नभएको कारणले नै हाम्रो यो चिजहरू नभएको र विमलज्यूको पार्टी यो पहाडमा एउटा इतिहास बनाउने पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मेरो पार्टी पहाडमा एउटा इतिहास कृतिमान बनाउने पार्टी र भारतीय जनता पार्टी देशलाई विश्वगुरु बनाउने पार्टी तिनवटा पार्टी मिलेपछि हाम्रो इन्टेन्सन नराम्रो हुन्छ हाम्रो त्यो पोलिटिकल के छ भन्नु त्यो मिल्दैन उहाँले सघाउनु सकेन उहाँहरूको बाध्यता इडियोलोजी नमिलेको उहाँहरू कमलमा उठ्नु सकेन कम्युनिस्ट इडियोलोजीले कमल मान्दैन कमल इडियोलोजीले त्यो मान्दैन त्यो मतभेदहरू छ तर त्यसमा अब यो अरू कुराहरू गऱ्यो भने चाहिँ फेरि लहरा तान्दा पहरा लोकसभामा त फेरि उहाँहरूले सपोर्ट गरेको हो नि गरेको थियो अब उहाँलाई सोध्नुहोस् त डबल स्ट्यान्डर्ड उहाँको देख्यो नि त उहाँको देख्यो मि हाम्रो त देखेन नि त म कहीँ बात गर्दैछु यो पनि हामी बात गर्दैछौँ यो मिलाउने पक्षमा छौँ किन बुझ्छ आज हटास भयो क्यान्डिडेट फाइनल त भएको होइन नि त
र जब जब जातिलाई जातिको अस्मिता जातिको सङ्कट परिचयमा त आरबी राई जतिको नमुना दिने अरू व्यक्ति हामीले देखेको छ गोर्खा इतिहासमा नमुना एउटा एमपिसी छोडेर एउटा सत्तारूढ दल छोडेर गोर्खाल्यान्डको लागि अगाडि बढ्ने अस्ति भर्खरै एउटा नमुना देख्नुभयो हामी त्यो राजनीति हामी दिल्ली कोही पनि गएन कोही आएन पनि हामी त्यस्तो कम्युनिकेसन ग्याप तपाईँलाई एउटा प्रश्न कमल कति एउटा कमल फुल्छ कि दुईवटा कमल फुल्छ हेर्नु बात त कमल कतिवटा फुल्छ त्यसको होइन आजभन्दा सात दिन पहिले हामीहरू सब कमलका फुललाई भोट दिनु भन्दै हिँडिरहेको गाउँ गाउँमा घर घरमा आज सात दिनपछि अर्को चुनाव चिन्ह लिएर जाँदा थियो अप्ठ्यारो पो हुन्छ त र एउटा कुरो बुझ्नु किनभने बिजेपीले नेसनल पार्टी भएर पनि या रिजनल पार्टीको जो पनि एस्पिरेसन छ त्यसलाई इन्टेक राखेर यत्रो सपोर्ट गरिदिइरहेको छ र हेर्नु सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ यहाँको हामीहरू आफ्नो गोर्खा हामीहरूले चाहिँ के चाहेको छ भने 1815 लिएर आजसम्म हार्छु हामीहरू को हौ भन्ने थाहा छैन हामीहरूलाई कुनैले भन्छ या तिमीहरू त बङ्गलादेशबाट आएको तिमीहरू नेपालबाट आएको त्यही त सबभन्दा ठुलो प्रश्न त आज यही त हो त्यसैको लागि त यही रिजनल पार्टीहरू खडा हुँदैछ त्यही कुरालाई चाहिँ अगर बिजेपीले यो भन्दैछ म गरिदिन्छु अन्त बिजेपी यति पावरफुल कोही पार्टीहरू छ मुद्दा केही छैन मान्छेले के गर्छन् भने कसरी पनि हामीहरू मुद्दालाई डिरेल गरौँ मा जनतालाई हामीहरू बेवकुफ बनाऊ त्यस्तो एजेन्डामा कुदिरहेछन् र त्यो कुरालाई बिजेपीले छाती ठोकेर भनेछ म यसको पर्मानेन्ट पोलिटिकल सल्युसन दिन्छु अर्को कुरो जुन 11 जातिको बात छ त्यो पनि म गर्छु दुइटै कुरालाई मेरो पश्चिममा लिएको र हेर्नु योपालि पनि लडाइँ दुइटै पार्टीमा हुन्छ एउटा जुन टिएमसीले सपोर्ट गरेको छ विमल दाजुको खेमा विनय दाजुको खेमा र अर्को बिजेपी चुनाव चिन्हमा जुन जिम्मा चाहिँ लड्नु हुँदैछ दुईवटा पार्टीमा विशेष फरक के छ भन्दा विनय दाजुले त आफ्नो जाति आफ्नो माटो सबै बेचेर राख्नुहुन्छ विमल दाजुको त त्यो थिएन नि जिएनएलले त्यो काम पनि गरेन नि उनीहरूले त पैसा कमाउनु थिएन पैसा पनि कमाउँथे सेफ्टी चाहिएको थिएन सेक्युरिटी नि पाउँथे घर बनाउन सक्थे बिल्डिङ बनाउन सक्थे दिदीका चरणमा गएको थिएन थुप्रै कुरा पाउँथे नि तर त्यो सबै त्यागेर जङ्गल बसे त्यो पनि उनलाई मन्जुर छ किन आफ्नो जातिको लागि आफ्नो माटोको लागि भर्सेस हेर्नु सबै घर माटो सब बेचेर दिदीका हातमा गएर गए र अल्टिमेटली तिनै मान्छेहरू हामीहरूका दाजुका छातीमा चढेर गोली हान्छन् र जनताले त्यो कुरो त पुरै बुझ्छन् त छङ्ग्रेङले बुझ्छन् त यसमा केही हिडन एजेन्डा नै छैन र बिजेपी जुन मजबुत तरिकाले लोकसभामा लडेको थियो त्यही मजबुत तरिकामा आज जिम्बाजीका साथमा पनि छ अनि विजय हामीहरूको निश्चिन्त छ र हामीहरू यही काम गर्छौँ यही मेहनत गर्छौँ कि हामीहरूको मार्जिन ज्यादा छ ज्यादा एउटा कुरा अझै